आज यहाँहरूसँगै बाइबलमा निर्देशन दिए अनुसार गर भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। 66 भागको पुस्तक बाइबलका सबै शिक्षाहरूलाई नियालेर हेर्ने हो भने परमेश्वरका प्रजाले बाइबलको निर्देशनलाई पछ्याउँदा आश्चर्यजनक मुक्तिको कार्य देखा परेको कुरा पत्ता लगाउन सक्छौँ। हामीमा पनि त्यस्तै विश्वास हुन जरुरी छ। परमेश्वरको निर्देशनमा आज्ञाकारी हुँदाको परिणाम र अनाज्ञाकारी हुँदाको परिणाम बीच ठूलो भिन्नता हुन्छ। त्यसैले आज यस विषयमा एक एक गरी अध्ययन गर्दै यस अन्तिम युगमा यो पृथ्वीमा आउनुभएका पिता परमेश्वरको नयाँ नाउँको विषयमा पनि सँगै अध्ययन गर्ने समय लिनेछौँ। हामी 2 राजा 5:1 वचन हेरौँ। नामान अरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठूला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। अराम देशका सेनाको सेनापति हो भने हिजो आजको रक्षा मन्त्री अथवा शीर्ष स्थानमा रहेका प्रधान सेनापति भन्न सकिन्छ। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगले ग्रस्त थिए। पद 8 मा हेरौँ। इस्राएलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इस्राएलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्यों हुनेछ र तिमी शुद्ध हुनेछौ। उच्च ओहदाका सेनापति नामान आफ्नो कुष्ठरोग निको पार्नको निम्ति एलिसालाई भेट्न लामो यात्रा तय गरेर इस्राएलसम्म आए। तर एलिसा उनलाई भेट्न बाहिर निस्किएनन् र आफ्नो समाचार वाहक मार्फत उनलाई तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिमी शुद्ध हुनेछौ भन्ने खबर पठाए। नामानले कस्तो धर्मविधिद्वारा मेरो रोग निको पारिन्छ होला भन्ने सोचेका थिए। तर एलिसाले बाहिर पनि नआई आफ्नो समाचार वाहकलाई मात्र बाहिर पठाएका हुनाले नामान रिसले चुर भए। लगातार हेरौँ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारपर नदीहरू इस्राएलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिन र? उनले के दमस्कसका अबाना र फारपर नदीहरू यर्दन नदीभन्दा अझ सफा छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिन र? भनेर आफ्नो रिस पोखे। के म तिनमा नै धोएर शुद्ध हुन सक्दिन र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईलाई केही ठूलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईले झन किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यों भयो, जवान केटाको जस्तै भयो। अगमवक्ताले निर्देशन दिए अनुसार नगरी नामान यत्तिकै आफ्नो देश फर्किन लाग्दा उनीसँगै भएका नोकरहरूले उनलाई सम्झाए, यदि अगमवक्ताले तपाईलाई निको हुन केही ठूलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईले गर्नुहुने थिएन र? झन् यति सजिलो तरिका भन्नुभएको छ भने एकचोटि अगमवक्ताको निर्देशन अनुसार गर्दा कस्तो छ भन्ने सल्लाह दिए। तिनीहरूको सल्लाह मानेर नामानले यर्दन नदीमा गई 7 पल्ट डुबुल्की मारे। त्यसपछि उनको कुष्ठरोग पूर्ण रूपमा निको भयो र उनको मासु जवान केटाको जस्तै सफा भयो। यो कुरा 2 राजा अध्याय 5 मा
अभिलेख गरिएको छ। विगतमा मानिसहरूले परमेश्वरको अथवा अगमवक्ताहरूको निर्देशन अनुसार गर्दा तिनीहरूले यस्तो अनुग्रहात्मक परिणाम प्राप्त गर्न सकेका थिए। परमेश्वरले विगतको इतिहास मार्फत हिजो आज यो युगमा जिरहेका हामीहरू कस्तो विश्वासको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा देखाइदिनु भएको छ। यदि नामानले परमेश्वरले दिनुभएको निर्देशन अनुसार नगरी आफ्नै सोचाइ अनुसार आफ्नो देशमा फर्केर गई यर्दन नदी भन्दा पनि अझ सफा अबाना अथवा फारपर नदीमा 7 पल्ट अथवा 70 पल्टै डुबुल्की मारेका भए पनि के उनको कुष्ठरोग निको हुन्थ्यो होला? परमेश्वरले अगमवक्ताको मुखद्वारा दिनुभएको वचनद्वारा नै उनी निको भएका होइनन् र? यदि यर्दन नदी आफैमा रोग निको पार्न सक्ने त्यस्तो शक्ति भएको भए नामान मात्र नभएर इस्रायल भरिका कुष्ठरोगीहरू त्यहाँ गएर डुबुल्की मारेर निको हुन सक्ने थिए नि। त्यसैले प्रकाश 22 मा अभिलेख गरिए अनुसार हामीले बाइबलको वचनमा कदापि आफ्नो सोचाइ अनुसार थप्न अथवा केही पनि घटाउनु हुँदैन। प्रकाश 22 को 18 को वचन सँगै हेरौं। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यस पुस्तक भन्नाले बाइबल हो नि। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ भनिएको छ। तसर्थ हामीले बाइबलमा मानिसको विचार थप्नु हुँदैन र परमेश्वरको वचनबाट केही पनि घटाउनु हुँदैन। यो नै प्रकाश 22 को 18 मा समावेश भएको परमेश्वरको इच्छा हो। पद 19 मा हेरौं। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने, घटाउनु भन्नाले नै हटाउनु भन्ने अर्थ हो नि, हटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ। फेरि भन्ने हो भने परमेश्वरले अनन्त स्वर्ग राज्यमा प्रवेश गर्ने त्यो विशेषाधिकार खोज्नुहुन्छ भन्ने अर्थ हो। यी सबै वचनको अर्थ नै हामीले बाइबलमा निर्देशन दिए अनुसार जस्ताको तस्तै गर्नुपर्छ भन्ने होइन र? हिजो आज धेरैजसो मानिसहरूले परमेश्वरको मण्डलीले त नयाँ भजन गाउँछ, अनि त्यति मात्र होइन, उनीहरूले त यहोवा र येशूको नाउँ नभएर नयाँ नाउँ आन्साहुङज्यूको नाउँमा पो प्रार्थना गर्छन्। सबै कुरा एकदमै अनौठो छ भनेर भन्ने गर्छन्। यदि यी विषयहरू बाइबलमै छैनन् भने त्यो साँच्चै ठूलो समस्याको विषय हुनेछ। तर यदि यी सबै शिक्षाहरू बाइबलमा छन् भने ती पालन नगर्ने मण्डलीहरू ठूलो समस्यामा पर्नेछन् नि, होइन र? हामी उपदेशक 3 मा गएर यी सबै वचनहरू एक एक गर्दै खोजी हेरौं। 3 को 1 मा हेरौं। सबै कुराको लागि के छ त? समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भनिएको छ। परमेश्वरले सबै कार्यको लागि एउटा निश्चित समय तोकिदिनु भएको छ। हाम्रो जीवनको सन्दर्भमा पनि उस्तै हो। सम्पूर्ण जीवित प्राणी, चाहे त्यो कुकुर होस् अथवा एक दिन मात्र बाँच्ने किरा या मानिस नै किन नहोस्, सबैको जीवनको आफ्नै आयु हुन्छ। के मानिसले म 300 वर्ष बाँच्न चाहन्छु भनेर सोच्दैमा 300 वर्ष बाँच्न सक्छ होला त? परमेश्वरले सबै कुराको लागि सीमित समय तोकिदिनु भएको छ। त्यसै गरी हाम्रो मुक्तिको कार्य पूरा हुने पनि समय र बेला छ। परमेश्वरले मानव जातिको मुक्तिको निम्ति आदमको समयदेखि सुरु गरेर संसारको अन्त्यसम्मको समयलाई 3 युगमा विभाजन गर्नुभएको छ। पहिलो युग चाहिँ पिताको युग हो, जुन परमेश्वरले पिताको रूपमा मुक्तिको कार्य गर्नुहुने युग स्वरूप स्थापना गर्नुभएको थियो। त्यसपछि मानिसहरूले येशू ख्रिस्टलाई मुक्तिदाताको रूपमा पछ्याएको पुत्रको युग पनि थियो। अनि बाइबलले अहिले हामी जिरहेको यो युग चाहिँ पवित्र आत्माको युग हो भनेर जानकारी दिएको छ। पिताको युग, पुत्रको युग र पवित्र आत्माको युगद्वारा परमेश्वरको मुक्तिको कार्य पूरा हुन्छ भनेर बाइबलमा अभिलेख गरिएको छ। अनि प्रत्येक युगै पछि हुने सबै कुराको पनि एउटा समय छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। पिताको युगको पनि समय सीमा छ र पुत्रको युगको पनि
समय सीमा तोकिएको छ। परमेश्वरले मुक्तिको कार्यलाई 3 युगमा विभाजन गर्नुभएकोले प्रत्येक युगको निर्धारित समय अनिवार्य हुनुपर्छ। त्यसो भए परमेश्वरले यी 3 युग मार्फत कसरी मुक्तिको कार्यलाई अघि बढाउँदै हुनुहुन्छ भन्ने कुरा एकपटक अध्ययन गरौँ। हामी मत्ती 28 को 18 को वचन हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न के गर त? तिनीहरूलाई सिकाओ भन्ने वचन दिनुभयो। यहाँ जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ अनि कसको नाउँमा बप्तिस्मा देऊ भन्नुभएको छ भन्ने वचनलाई हामीले ध्यान दिएर हेर्न आवश्यक छ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनिएकोले निश्चय नै पिताको रूपमा कार्य गर्नुहुने परमेश्वरको नाउँ अनिवार्य हुनै पर्छ, अनि पुत्रको नाउँमा बप्तिस्मा देऊ भनिएकोले पुत्रको रूपमा कार्य गर्नुहुने परमेश्वरको नाउँ पनि अनिवार्य हुनुपर्छ। अनि अन्तिममा पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनिएकोले पवित्र आत्माको पनि अनिवार्य के हुनुपर्छ त? नाउँ हुनै पर्छ भन्ने अर्थ हो। हिजो आज पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने मण्डली परमेश्वरको मण्डली बाहेक अरू कुनै पनि छैन। साँच्चै अचम्मको कुरा हो। यसको कारण नै ती मण्डलीहरूले पिता, पुत्र र पवित्र आत्माको नाउँको बारेमा पूर्ण रूपमा नबुझेकोले गर्दा हो। बाइबलमा निर्देशन दिए अनुसार पछ्याउनु पर्छ। नोआलाई जहाज बनाउन आदेश दिइँदा तिनले परमेश्वरको निर्देशन अनुसार गरेकाले बाँच्न सकेका थिए। नामानले पनि यर्दन नदीमा गएर डुबुल्की मार्नु भनेका एलिसा अगमवक्ताको निर्देशन अनुसार गरेकाले उनको कुष्ठरोग निको हुन सक्यो नि, होइन र? त्यसै गरी मत्ती 28 मा येशूज्यूले पिताको पनि नाउँ छ, पुत्रको पनि नाउँ छ र पवित्र आत्माको पनि नाउँ भएकोले पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्ने शिक्षा दिनुभएको छ। पिताको नाउँ यहोवा हो। त्यसपछि पुत्रको युगमा आउनु भएर मुक्तिको कार्यको नेतृत्व गर्नुहुँदा उहाँले प्रयोग गर्नुभएको नाउँ नै येशू थियो। त्यसो भए पवित्र आत्माको पनि अनिवार्य नाउँ हुनै पर्छ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा दिइने बप्तिस्मालाई मात्र मुक्तिको साँचो चिन्ह र मुक्तिको प्रथम पाइलाको रूपमा लिन सकिन्छ। अहिले हामीहरू अन्तिम पवित्र आत्माको युगमा जिरहेकाले पवित्र आत्माको नाउँ थाहा पाएमा मात्र हामीहरू परमेश्वरले निर्देशन गर्नुभएको मुक्तिको बाटोमा हिँड्न सक्छौँ नि, होइन र? तर वर्तमान युगमा पनि सबै मण्डलीहरूले येशूको नाउँमा प्रार्थना गरिरहेका छैनन् र? उनीहरूलाई किन येशूको नाउँमा प्रार्थना गर्नुहुन्छ भनेर सोध्यो भने उनीहरूले अस्पष्ट उत्तर दिने गर्छन्। किन यहोवाको नाउँमा प्रार्थना गर्नुपर्छ? किन येशूको नाउँमा प्रार्थना गर्नुपर्छ? यो युगमा हामीले किन आनसाङुङचुको नाउँमा प्रार्थना गर्नुपर्छ भन्ने यी प्रश्नहरूको उत्तर स्पष्टसँग जानेर त्यसै अनुसार गरेमा आफ्नो विश्वासलाई स्वर्ग राज्यतर्फ अघि बढाउन सकिन्छ नि, होइन र? हामी यशाया 43 को 11 को वचन हेरौँ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही को छैन त? मुक्तिदाता छैन। यहाँ मानव जातिलाई मुक्ति दिने मुक्तिदाता यहोवा परमेश्वर बाहेक अरू कोही छैन भनिएको छ। पिताको युगको मुक्तिदाता यहोवा परमेश्वर बाहेक अरू कोही थिएन। तर येशूज्यू यो पृथ्वीमा आउनु भएपछिको युगमा मुक्तिदाताको नाउँ कसरी परिवर्तन भयो भन्ने कुरा हेरौँ। प्रेरित 4 को 11 को वचन हेरौँ। यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो। सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। यशाया 43 मा यहोवा परमेश्वर बाहेक अरू कोही मुक्तिदाता छैन भनेर भनिएको थियो र प्रेरित अध्याय 4 मा चाहिँ मुक्ति पाउनलाई येशू भन्ने नाउँ बाहेक अर्को कुनै नाउँ दिइएको छैन भनेर भनिएको छ।
कसै कसैले गलत तरिकाले बुझेर के यो बाइबलको विवादास्पद विषय होइन र भन्न सक्छन्। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर सबै उही परमेश्वर हुनुहुन्छ। उहाँहरू सबै एउटै मुक्तिदाता हुनुहुन्छ, तर भिन्नता भनेको युग मात्र हो। पिताको युगमा एउटा मुक्तिदाताको नाउँ प्रयोग गरिएको थियो भने पुत्रको युगमा चाहिँ मुक्तिदाताको फरक नाउँ प्रयोग गरिएको थियो। अनि पवित्र आत्माको युगमा पनि फरक नाउँ प्रयोग गरिएको छ। त्यसो भए पवित्र आत्माको युगको मुक्तिदाताको नाउँ चाहिँ के होला? हामी प्रकाशको वचनमा गएर निश्चित गरी हेरौं। प्रकाश 3:12 को वचन हेरौं। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका शहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै कुन नाउँ लेख्नेछु त? नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। यहाँ म भन्नाले कसलाई संकेत गर्दछ त? येशूज्यूले उहाँको नयाँ नाउँ रहेको कुरा बताउनुभयो। त्यसो भए येशू भन्ने नाउँ भन्दा बिल्कुलै फरक नाउँ नै पवित्र आत्माको नाउँ हो। नाउँ राख्नुको उद्देश्य भनेको अरूले बोलाउनको निम्ति हो। आफ्नै भए पनि अरूले बढी प्रयोग गर्ने कुरा नै नाउँ हो नि, होइन र? यहाँ हेर्ने हो भने पनि येशूज्यूले आफ्नै नयाँ नाउँ म त्यसमा लेख्नेछु भन्नुभएको छ। त्यसो भए त्यो नयाँ नाउँ प्रयोग गरिने युग कुन युग होला त? पिताको युग पनि होइन, पुत्रको युग पनि होइन, तर यस अन्तिम पवित्र आत्माको युग हो र यो युगमा नयाँ नाउँ अनिवार्य देखा पर्नै पर्छ। प्रकाश 1:1 वचनद्वारा निश्चित गरौं। येशू ख्रिस्टको प्रकाश, जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। यहाँ हुन आउने कुरा भन्नाले भविष्यमा हुने कुरालाई बुझाउँछ। यूहन्नाले पछि हुन आउने कुराहरू लेखेका हुन् भनिएकोले के तिनै पवित्र आत्माको युग सम्बन्धी अगमबाडी होइनन् र? त्यसैले अध्याय 3मा आफ्नै नयाँ नाउँ भनिएको हो। यस अन्तिम पवित्र आत्माको युगमा केवल येशूको नयाँ नाउँले हामीलाई मुक्ति दिन्छ भन्ने यथार्थता बाइबलमा जानकारी दिइएको छ। त्यसो भए अब प्रत्येक युगमा मानिसहरू कुन नाउँको साक्षी भएका थिए भन्ने कुरा बुझ्न हामी यशाया 43मा गएर हेरौं। यशाया 43:10 परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। यहाँ हेर्ने हो भने पिताको युगमा अगमवक्ताहरू त्यस युगका मुक्तिदाता हुनुभएका यहोवाको नाउँको साक्षी थिए। त्यसो भए येशूज्यू आउनु भएपछि चाहिँ कसको साक्षी हुनु भन्नुभएको थियो होला? प्रेरित 1:6 वचन हेर्ने हो भने, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म कसको साक्षी हुनेछौ? सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनिएको छ। यशाया 43मा त्यस युगका सबै मानिसहरू यहोवाको नाउँको साक्षी थिए भनिएको थियो, तर प्रेरित 1मा चाहिँ येशूज्यूको साक्षी हुनु भनिएको छ। अनि मत्ती अध्याय 24मा जब अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब मानिसको पुत्र नजिकै ढोकामै छ भनी जान भनिएको छ। यो अगमबाणीको समयदेखि नै पवित्र आत्माको युग सुरु हुन्छ। सबै कुराको लागि समय भए जस्तै नयाँ नाउँ प्रयोग गर्ने पनि एउटा निश्चित समय छ। यहोवा नाउँ प्रयोग गर्नुपर्ने समय भनेको येशूज्यू देखा पर्नुभन्दा अघिसम्म थियो र येशू नाउँ प्रयोग गर्नुपर्ने समय चाहिँ येशूज्यू दोस्रो पल्ट देखा पर्नुभन्दा अघिसम्म हो। उहाँ दोस्रो पल्ट यस पृथ्वीमा आउनु भएदेखि चाहिँ उहाँको नयाँ नाउँ प्रयोग गरिनुपर्छ। यो नै बाइबलमा निर्देशन दिएको मुक्तिको मार्ग हो।
यदि नामानले आफ्नै तरिकाले कुष्ठरोग निको पार्न खोजेका भए उनी कहिल्यै निको हुने थिएनन्। अन्य सबै मानिसहरू नष्ट भए तापनि नोआ बाँच्न सकेको चाहिँ परमेश्वरले निर्देशन दिनुभए अनुसार उनले सबै कार्य गरेकोले थियो। पिताको युगमा यहोवा नाउँद्वारा, पुत्रको युगमा येशू नाउँद्वारा र पवित्र आत्माको युगमा चाहिँ येशूको नयाँ नाउँद्वारा मात्र मुक्तिको कार्य पूर्ण हुन सक्छ। त्यसो भए हिजो आज सबै मण्डलीहरूले प्रार्थना गर्दा कसको नाउँमा प्रार्थना गर्छन् त? तिनीहरू सबैले येशूको नाउँमा प्रार्थना गर्छन्। त्यसो हो भने येशूज्यू यो पृथ्वीमा आउनु अघिको युगमा जिएका अब्राहम, नोआ, इसहाक, याकुब, एलिया र एलिसाले चाहिँ कसो गरेका थिए होलान्? के उनीहरूले येशूको पवित्र नाउँमा प्रार्थना गरौँ भनेर प्रार्थना गरेका थिए होलान्? होइन। किन त? अब्राहम र नोआ जिएको युग कुन युग थियो त? पिताको युग थियो। त्यसैले उनीहरू सबैले पिता यहोवाको नाउँमा प्रार्थना गरेका थिए। तर येशूज्यू यस पृथ्वीमा आउनु भएपछि चाहिँ नाउँ परिवर्तन भयो र परमेश्वरका प्रजाले येशूको पवित्र नाउँमा प्रार्थना गर्दछु भने। उनीहरूले त्यसो गर्नुको कारण नै प्रत्येक युगमा त्यस युगका मुक्तिदाताको नाउँमा प्रार्थना गरेमा मात्र उनीहरूले आफ्नो प्रार्थनाको उत्तर पाउन सक्ने भएकोले हो। के साँच्चै त्यसो हो त? हामी बाइबलद्वारा निश्चित गरी हेरौँ। भजन सङ्ग्रह 116 को 4 को वचन हेरौँ। तब मैले कसको नाउँमा पुकारा गरेँ? परमप्रभुको नाउँमा पुकारा गरेँ। हे परमप्रभु, मलाई बचाउनुहोस्। त्यसो भए येशूज्यू आउनु भएपछि उनीहरूको प्रार्थना कसरी परिवर्तन भयो होला? यूहन्ना 16 को 24 को वचन हेरौँ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। अहिलेसम्म तिमीहरूले प्रार्थना गर्दा येशूको नाउँमा प्रार्थना गरेका छैनौ भन्ने अर्थ हो। त्यसपछि उहाँले के भन्नुभयो त? अबदेखि माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस् भन्नुभयो। येशूज्यूले यस्तो वचन दिनुको कारण उहाँ एकछिनपछि शरीरको लुगा खोलेर स्वर्ग उचालिन लाग्नु भएकोले उहाँले अहिलेसम्म तिमीहरूले मेरो नाउँमा प्रार्थना गरेका छैनौ, अबदेखि मेरो नाउँमा प्रार्थना गर भन्नुभएको हो। येशूज्यूले यस्तो शिक्षा दिनु अघिसम्म सबै विश्वासीहरूले यहोवाको नाउँमा प्रार्थना गरिरहेका थिए। तर येशूज्यू स्वर्ग उचालिनु भएपछि चाहिँ उनीहरू सबैले येशूको नाउँमा प्रार्थना गर्न थाले। यसरी पिताको युगमा यहोवाको नाउँमा प्रार्थना गरिएको थियो अनि पुत्रको युगमा चाहिँ येशूको नाउँमा प्रार्थना गरिएको थियो। त्यसो भए यस अन्तिम पवित्र आत्माको युगमा चाहिँ हामीले कसको नाउँमा प्रार्थना गर्नुपर्छ होला? स्वाभाविक रूपले नयाँ नाउँमा प्रार्थना गर्नुपर्छ। बाइबल अनुसार त्रिएक भन्नाले पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर एकजना हुनुहुन्छ भन्ने अर्थ हो। परमेश्वरले मुक्तिको कार्य पूरा गर्नको निम्ति आदमको समयदेखि संसारको अन्त्यसम्म 3वटा भूमिका निर्वाह गर्नु भए तापनि उहाँहरू एकजना र उही परमेश्वर हुनुहुन्छ। हामीले पवित्र आत्माको युगमा आउनुहुने मुक्तिदाता सम्बन्धी बाइबलको गवाही अध्ययन गरिसकेका छौँ। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनेर यशाया अध्याय 25 मा लेखिएको वचन जस्तै यस पवित्र आत्माको युगमा मुक्तिदाताको रूपमा आउनुभएको व्यक्ति नै ख्रिस्ट आनसाङ होङज्यू हुनुहुन्छ। त्यसो भए हामीले येशूज्यूको नयाँ नाउँ पुकार्छौं भन्दैमा के हामीले येशूज्यूलाई विश्वासै गर्दैनौँ भन्ने अर्थ होला त? हामीले येशूज्यूलाई अझ पूर्ण रूपमा विश्वास गरेकाले दोस्रो पल्ट देखा पर्नुभएका येशूज्यूको नाउँ समेत ग्रहण गरेका हौं नि, होइन र? मानव जातिको मुक्तिको निम्ति परमेश्वरले पिताको युगमा यहोवा, पुत्रको युगमा येशू र अन्तिम पवित्र आत्माको युगमा चाहिँ आनसाङ होङ नाउँद्वारा मुक्तिको मार्ग खोलिदिनु भएको कुरा अझ निश्चित गरी हेरौँ। पिताको युगमा मानिसहरूले कसको नाउँ पुकारेमा उद्धार पाउन सक्थे होलान्? हामी योएल 2 को 32 मा हेरौँ। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ। पिताको युगमा यहोवाको नाउँ पुकार्ने मानिसहरूले उद्धार पाएका थिए। अनि दोस्रो आगमनका येशूज्यू यस पृथ्वीमा नआउन्जेलसम्म पुत्रको युग जारी रहेकोले त्यस बेलासम्म मानिसहरूले येशूको नाउँद्वारा उद्धार पाउन सक्थे। हामी रोमी 10 को 9 को वचन हेरौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो के हुनेछ त? उद्धार हुनेछ। यो कुन युग हो त? हामीले अघि योएल अध्याय 2 हेर्दा यहोवाको नाउँ पुकार्नेले उद्धार पाउनेछ भनिएको थियो, तर यहाँ चाहिँ येशूको नाउँ पुकार्नेले उद्धार पाउनेछ भनिएको छ। के बाइबलमा गलत कुरा लेखिएको हो त? हामीले प्रत्येक युगको समय सीमाको विषयमा राम्ररी बुझ्यौं भने बाइबलद्वारा सही उत्तर पत्ता लगाउन सक्नेछौँ। यहाँ येशूको नाउँ पुकार्यो भने उद्धार पाउने कुरा बाइबलमा स्पष्टसँग वर्णन गरिएको छ। त्यसो भए पुत्रको युग समाप्त भएर पवित्र आत्माको युग सुरु भयो भने चाहिँ कसको नाउँ पुकारेमा उद्धार पाउन सकिन्छ होला? हामीले नयाँ नाउँ नपुकारिकन कदापि उद्धार पाउन सक्दैनौँ। जब अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब मानिसको पुत्र नजिकै ढोकामै छ भनी जान भनिएको मत्ती 24 को अगमबाणीले दोस्रो आगमनका येशूज्यू यस पृथ्वीमा आउनुहुने समयको बारेमा हामी मानव जातिलाई जानकारी दिएको छ। त्यो समयदेखि चाहिँ पवित्र आत्मा परमेश्वरको नाउँद्वारा मुक्तिको कार्य पूरा हुनेछ। त्यसपछि चाहिँ यहोवा अथवा येशूको नाउँ पुकारे तापनि कदापि उद्धार पाउन सकिँदैन, किनकि अब नयाँ नाउँको युग आएकोले हो। तिमीहरूले नयाँ नाउँ पुकार्यौ भने उद्धार पाउनेछौ। यो नै परमेश्वरले हामीलाई बाइबल मार्फत सिकाउनु भएको शिक्षा हो। प्रार्थना पनि नयाँ नाउँमा गर्ने, भजन पनि नयाँ नाउँमा गाउने। त्यसो भए पिताको युगमा मानिसहरूले कसको नाउँमा भजन गाउँथे होलान् त? यहोवाको नाउँमा। भजन संग्रहको पुस्तकमा परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर लेखिएको छ। भजनको मुख्य विषयवस्तु नै त्यस युगका मुक्तिदातालाई प्रशंसा, धन्यवाद र महिमा चढाउने विषय हुन्थ्यो। पुत्रको युग आएपछि चाहिँ कसको नाउँमा भजन गाइन्थ्यो होला? येशू ख्रिस्टको नाउँमा। हल्लेलुया, हाम्रा येशू पुनरुत्थान हुनु भएर स्वर्ग उचालिनु भएको छ। येशू, येशू, अमूल्य येशू, अझ ठुलो विश्वास दिनुहोस्। सबैले येशूको नाउँमा भजन गाएका थिए। किन यहोवाको नाउँ एकपटक पनि उल्लेख नगरिएको होला? अनौठो छैन र? किन होला त? किनकि प्रत्येक युगको आफ्नै समय सीमा हुने भएकोले हो। पिताको युगको पनि समय सीमा छ, पुत्रको युगको पनि समय सीमा छ। पवित्र आत्माको युगमा चाहिँ नयाँ नाउँद्वारा मानव जातिको मुक्तिको कार्य पूरा हुन्छ। हामीले मुक्ति पाउनको लागि यस युगका मुक्तिदाता हुनुभएका नयाँ नाउँ ख्रिस्ट आनसाङहुङज्यूको नाउँमा प्रार्थना गर्नुपर्छ र भजन गाउनुपर्छ भनेर बाइबलमा शिक्षा दिइएको छ। आज हामीले परमेश्वरको इच्छा पछ्याइरहेका छौँ भन्ने कुरा बाइबलद्वारा निश्चित गर्यौं। बाइबलको सम्पूर्ण अगमबाणी अनुसार यस पृथ्वीमा आउनुभएका ख्रिस्ट स्वर्गीय पिता आनसाङहुङज्यू र नयाँ यरुसलेम स्वर्गीय मातालाई अनन्त महिमा, प्रशंसा र धन्यवाद चढाउँ। अनि यो युगमा नयाँ नाउँले जता डोर्याउनुहुन्छ उहाँलाई पछ्याउँदै अनन्त स्वर्ग र मुक्ति प्राप्त गर्ने हामी सबैजना हुन सकौँ भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।